Hello, good morning everyone. Welcome back to our channel, Sanjay and Swastika. I hope that you are doing well. I am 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 I'm going to go to the house. Mexico. I'm going to go to the house. I'm going to try it.
अदुवा लसुन अनि एउटा चाहिँ सुकेको खुर्सानी नै हालेको थिएँ अनि त्यो चाहिँ यो ओखलमा पिसेर हालेको छ एकछिन पाक्न दिउँ त्यसलाई टमाटर हालेर एकछिनपछि ग्रेभी हाल्नुपर्छ त्यो ग्रेभी मटन खानुपर्ने हुन्छ कुकरमा पकाएको चाहिँ कस्तो कस्तो मिठो त एकदम दामी हुन्छ तर यसरी झन् मलाई चाहिँ एकदम मिठो लाग्छ कराईमा बनाएर फ्राई गरेको चाहिँ एकदम टेस्टी नै लाग्छ मलाई चाहिँ मासु मसला चाहिँ पाकिसक्यो अदुवा लसुन मसलाहरू सबै पाकिसक्यो अब म चाहिँ टमाटर एड गर्दैछु म चाहिँ दुइटा टमाटर लिँदै छु टमाटर हालेर यसलाई चाहिँ एकछिन त्यो टमाटरलाई पाक्न दिउँ तिन चार मिनट यसलाई छोपिदिउँ टक्क टमाटर पनि पाक्छ टमाटर चाहिँ पाक्न पाक्न लागिसकेछ लगभग पाकिसक्यो त्यसलाई चाहिँ यस्तो भएको छ यसमा चाहिँ थोरै पानी हालेर एकछिन यसलाई छोपेर ग्रेभीको लागि चाहिँ म थोरै पानी हाल्दैछु टमाटर चाहिँ जो पाकिसक्यो भनौँ अब एकछिन यसलाई चाहिँ चारदेखि पाँच मिनट छोपेर पकाउँछु मिडियम फ्लेममा त्यसपछि दामी ग्रेभी हुन्छ टक्क धनिया सन्या हालेर मेरो मटन चाहिँ रेडी हुन्छ टक्क लगाएर मेरो चिकन चाहिँ चिकन मटन चाहिँ रेडी भइसकेको छ टक्क यस्तो भएको छ दामी भएको छ सो अब टक्क लगाएर खानुपर्ने हुन्छ
Finally, I'm mutton ready by you. I'm going to say, Banakasu. So, I like us to lag you. Please comment my bandinola. Takalara, the day I'm meeting to go in. I'm going to say, you're special. Banani, you reached and made it Kosikamasu Banakasu. When I take the meat to Dami Laksu, said Banakasu. Hey, better. So, I like us to lag you. Comment my comment, Cortinola. अब हामी चाहिँ खाना खानु पर्ने हुन्छ अनि हाम्रो चाहिँ मटन यस्तो भएको छ त्यही हो सो फेरि अर्को विकेट लिएर आउने छु आजलाई चाहिँ टाटा बाइ बाइ सी यू